नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। दाङको भालुवाङलाई प्रदेश 5 को राजधानी बनाउने निर्णयको नेकपा भित्रै विवाद। नेकपाका 14 सांसदले बुझाए नोट अफ डिसेन्ट। अब मतदानबाट निर्णय गरिने। पछिल्लो 24 घण्टामा देशभर 2100 बढी कोरोना संक्रमित थपिए। थप 8 जनाको मृत्यु भएसँगै मृतकको संख्या 528 पुग्यो। एकै दिन 2000 बढी डिस्चार्ज। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या वात्तै बढ्यो। जोर बिजोर र सामाजिक दूरीको बेवास्ता। प्रशासन भन्छ स्वयं सचेत हुनुको विकल्प छैन। महोत्तरीमा सयौं मुसहर समुदाय आवासविहीन। बस्ने बास नहुँदा खुला आकाशमुनि बस्न बाध्य। सरकारको जनता आवास कार्यक्रम नाममै सीमित। र जापानको बेरोजगारी दर 3 वर्ष यताकै उच्च। महामारी नियन्त्रणमा लगाइएको प्रतिबन्धले अर्थतन्त्र कमजोर। यो वर्षमा मात्रै 5 लाख व्यक्ति बेरोजगार। अब समाचार विस्तारमा। प्रदेश 5 को राजधानी दाङको भालुवाङ बनाउने निर्णयसँगै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रै विवाद भएको छ। पार्टीका 2 अध्यक्ष बीच सहमति भए लगत्तै प्रदेश सरकारले शुक्रबार प्रदेशसभामा प्रस्ताव लगेको थियो। त्यसबारे छलफल गर्न शनिबार बसेको नेकपा संसदीय दलको बैठकमा प्रदेशसभा सदस्यहरूले विरोध गरेका छन्। 14 जना सांसदले नोट अफ डिसेन्ट लेखेका छन्। बिहान 8 बजेदेखि झण्डै 8 घण्टा चलेको बैठकमा रूपन्देहीका प्रसाद श्रेष्ठ, दधिराम न्यौपाने, कपिलवस्तुका विष्णुपन्थी, पाल्पाका युवराज खनाल लगायत 14 जनाले दाङ स्थित राजधानी बनाउने सरकारको प्रस्ताव उपयुक्त नभएको भन्दै नोट अफ डिसेन्ट लेखेका सांसद डाक्टर कृष्ण न्यौपानेले जानकारी दिनुभयो। सचेतक भूमेश्वर ढकालले भने सरकारले प्रदेश सभामा पेश गरेको प्रस्तावका पक्षमा मतदान गर्ने निर्णय भएको जानकारी दिनुभयो। नेकपा सचिवालय बैठक आइतबार बस्ने भएको छ। नेकपा कार्यकारी अध्यक्ष पुष्पकमल दाहालका प्रेस संयोजक विष्णु सापकोटाले बैठक आइतबार बस्ने तर समय भने निर्धारण भइ नसकेको जानकारी दिनुभयो। हालै सरकारले गरेका केही महत्त्वपूर्ण राजनीतिक नियुक्ति र पार्टीका अन्य विषयमा छलफल गर्न सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले आजका लागि बोलाइएको सचिवालय बैठक स्थगित भएको थियो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सल्लाहमा बैठक स्थगित गरिएको जनाइएको छ। सरकारले गरेको राजनीतिक नियुक्तिका विषयमा पार्टीमा केही असन्तुष्टि देखा परेपछि सचिवालय बैठक बोलाइएको थियो। नेपालमा कोरोना भाइरसबाट थप 8 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 2 महिला र 6 जना पुरुषको कोरोनाका कारण मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 528 पुगेको छ। आज 2120 जना कोरोनाका संक्रमित थपिएका छन्। 12978 पीसीआर परीक्षण भएकोमा आज 766 महिला र 1254 जना पुरुषमा संक्रमण देखिएको हो। काठमाडौँमा 1001, भक्तपुरमा 67 र ललितपुरमा 109 जना गरी काठमाडौँ उपत्यकामा 1177 जनामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 84,570 पुगेको छ। आज देशभरि सक्रिय संक्रमितको संख्या 21,302 रहेको छ। आज 2054 जना संक्रमित डिस्चार्ज भएर घर फर्किएका छन्। आजसम्म 62,740 जना संक्रमित डिस्चार्ज भएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारको ध्यान महामारी नियन्त्रण भन्दा चुनाव हारेका व्यक्तिलाई व्यवस्थापन गर्नतर्फ केन्द्रित भएको बताउनु भएको छ। अहिले कोरोनाका कारण पीडामा रहेका जनताहरूको समस्या समाधान भन्दा सरकार र सत्तारूढ दल चुनाव हारेका व्यक्तिहरूको व्यवस्थापनमा केन्द्रित भएको उहाँले बताउनु भएको हो। विभिन्न माग राख्दै अनसनमा रहेका विभिन्न सञ्चार माध्यमका पत्रकारहरूलाई भेट्दै भट्टराईले निर्वाचन हारेका व्यक्तिको व्यवस्थापनमा समय खेर फालेर सरकारले गैर जिम्मेवार भूमिका निर्वाह गरिरहेको
आरोप लगाउनुभयो। यस्तो सङ्कटको बेलामा ध्यानता केन्द्रित गर्नुको साटो चुनाव हारेका मान्छेहरूलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा उनीहरूको बढी समय चाहिँ गएको छ। चाहे पार्टीहरूको चाहिँ बैठकको कुरा गर्नुहोस्, अहिले त हुँदा सर्वोच्च अदालतको समय समेत चुनाव हारेका मान्छेहरूको व्यवस्थापन कसरी गर्ने भन्नेतिर ध्यान पुगेको। मान्छे कसरी भोका मरिरहेका छन् त्यतापट्टि मान्छेको ध्यान गइरहेको छैन। यसले पनि के देखाउँछ भने हाम्रो राज्य प्रणाली डरलाग्दो ढङ्गले एउटा विघटनतिर पतनतिर गइरहेको छ। हिजोको जुन क्रान्तिकारी परिवर्तनकामी जुन आन्दोलन थियो त्यो चाहिँ एउटा सेलाउँदै गएको अवस्था र एक ढङ्गको प्रतिगमनको जुन लहर देशमा चाहिँ आउँदैछ यो अत्यन्त गम्भीर छ। त्यसले तपाईँहरूको आफ्नो सङ्घर्ष र आन्दोलन तपाईँहरूको विभिन्न सञ्चार माध्यममा कार्यरत पत्रकार कर्मचारीहरू कोभिडको बहाना देखाउँदै जागिरबाट निकालेको, राज्यले तोकेको सेवा सुविधा नदिएको भन्दै 3 दिनदेखि रिले अनसनमा रहेका छन्। धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय महत्त्व बोकेको स्याङ्जाको आँधीखोलामा र्याफ्टिङ सुरु गरिएको छ। आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले र्याफ्टिङको सम्भावनालाई अध्ययन गरी आँधीखोलामा रमाउनेहरूका लागि गतिलो गन्तव्य बनाउने प्रयास भइरहेको हो। एक रिपोर्ट। आँधीखोला नेपाली लोक संगीतदेखि अन्य विभिन्न क्षेत्रमा पनि उत्तिकै प्रचलित नाम हो। पर्यटकीय महत्त्व बोकेको आँधीखोलामा यहाँको आन्तरिक पर्यटनलाई विकास गर्नका लागि पारिवारिक र्याफ्टिङ सञ्चालनमा ल्याइएको छ। 2070 सालदेखि यहाँका पर्यटन कर्मीहरूले निरन्तर पारिवारिक र्याफ्टिङको सम्भावनालाई अध्ययन गरी आँधीखोलामा रमाउनेहरूका लागि गतिलो गन्तव्य बनाउने प्रयास गरिरहेका छन्। नेपालको कुनै नदी नालाहरू भन्दा कम एडभेन्चर, कम फन, रमाइलोको लागि यो कम छैन आँधीखोला। अनि त्यसमा पनि सबभन्दा इम्पोर्टेन्ट कुरा यो सिजनमा, बर्खाको सिजनमा अक्टोबर नोभेम्बरदेखि कुन यो सेप्टेम्बरदेखिबाट कुन अरू यो सिजनमा नेपालमा कुनै पनि नदी नालामा र्याफ्टिङ हुँदैन। आँधीखोलामा मात्रै यो पोसिबल छ, सम्भावना छ भनेर हामीले यो 7 वर्षदेखि यो र्याफ्टिङ सुरुवात गरेको। यो आँधीखोलालाई एक्सप्लोर गर्ने, स्याङ्जा जिल्लालाई एक्सप्लोर गर्ने, स्याङ्जा जिल्लाको पर्यटन गर्न हामीले त्यही गरिरहेको। यही आँधीखोलाको काखमा पर्ने स्याङ्जाका पुतली बजार, बयरघारी, वालिङ जस्ता रमणीय बजारको अवलोकन गर्न पाइने र अन्य खोला भन्दा जोखिम पनि कम रहेको बताउँछन् यात्रुहरू। परिवारसँग र्याफ्टिङ गर्दा प्रकृतिलाई अझ नजिकबाट निहाल्न पाउँदाको खुसी व्यक्त गर्छिन् परिवारसँग यात्रामा आएकी साकिरा अरियल। यो धेरै रिस्की नै छैन, इट्स रियली अमेजिङ। अनि हामीले यो नेचरलाई नजिकबाट फिल गर्न पाउँछ यो राफ्टिङ गर्दाखेरि। अनि पछि अब हामीले प्लेसमा रोकेर इन्जोय गऱ्यौँ होइन। अनि इट्स रियली कुल। अनि हामी जस्तो अब आई एम अ स्टुडेन्ट अनि मैले यो राफ्टिङलाई अब इट्स माई फर्स्ट एक्सपिरियन्स। अब मैले योलाई नजिकबाट फिल गर्दाखेरि मलाई धेरै अमेजिङ लागेको छ। धार्मिक र पौराणिक कथामा आधारित श्रवण कुमारका अन्धा बाबु आमाले आफ्नो छोराको मृत्युको शोकमा बगाएको आँसुबाट आँधीखोला उत्पन्न भएको धार्मिक महत्व रहँदै आएको छ। पौराणिक हिसाबले चिनिँदै आएको यस खोलामा आँधीखोले लोक भाका, लोक संस्कृति, आँधीखोले सभ्यताका रोचक विषय अध्ययन गर्न सकिन्छ। सरकारवाला र समुदाय स्तरबाटै संरक्षण गर्ने हो भने आँधीखोलामा आन्तरिक मात्र नभई बाह्य पर्यटकको पनि गतिलो सम्भावना देखिन्छ। स्याङ्जाबाट सुदेव सुवेदीको रिपोर्ट। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा पछिल्लो 1 साता यता कोरोना संक्रमितको संख्या ह्वात्तै बढ्न थालेको छ। उपत्यकामा कोरोना संक्रमितहरूको संख्या निरन्तर उकालो लागिरहेका बेला बजारमा भने अत्यधिक भीडभाड बढेको छ। तर स्थानीय प्रशासनले भने नागरिक स्वयं सचेत रहनु जरुरी रहेको बताएको छ। काठमाडौँ उपत्यकामा दैनिक 1000 बढी कोरोना संक्रमित भेटिन थालेका छन्। उपत्यकामा कोरोना संक्रमितहरूको संख्या निरन्तर उकालो लागिरहेका बेला बजारमा भने अत्याधिक भीडभाड बढेको छ। तर स्थानीय प्रशासन भीड नियन्त्रण गर्न चुकिरहेको छ। कोरोना संक्रमितको संख्या जति बढ्दै जान थाल्यो त्यति नै सामाजिक दूरी घट्दै गइरहेको छ, जसका कारण काठमाडौँ उपत्यका अहिले कोरोना संक्रमण देखिनेमा देशकै इपिसेन्टर बनिसकेको छ। चाडपर्व नजिकैका कारणले पनि बजारमा सामान किन्नेको भीड पनि उत्तिकै छ।
ठूला पसलहरूले सेनिटाइजरको व्यवस्था त गरेका छन्, तर सामाजिक दूरी कायम गर्ने विषय भने पालना भएको देखिँदैन। फुटपाथमा राखिएका पसलमा सेनिटाइजर समेत भएको पाइँदैन। कतिपय विक्रेताले आफैले पनि मास्क लगाउनै छाडिदिएका छन्। काठमाडौँका प्रमुख जिल्लाधिकारी जनकराज दाहाल भने बजारको अनुगमनलाई थप प्रभावकारी बनाउँदै लगिएको बताउनुहुन्छ। मुख्य कुरा चाहिँ हामी यो प्रोटोकल पालना गराउने कुरामै अनुगमनलाई अलिकति बढाउने हो कि भन्ने कुरो भएको छ। अनुगमन चाहिँ अलिकति बढी गर्नुपर्ने भएको छ होइन। मान्छेहरू जथाभावी हिँडे, जथाभावी भिडमा हिँडे, मास्क नलागिकन हिँडे भन्ने गुनासोहरू पनि आएका छन्। अब कतिपय स्कुलहरू पनि खुले भन्ने कुरो आएको छ। अब यो कुरा चाहिँ हुन दिनु भएन। यो कुरालाई चाहिँ हामीले एकदमै मध्यनजर राखेर चाहिँ यसलाई चाहिँ हामीले गर्नु। त्यो जोरबिजोर लागू गरेको छ अहिले हामीले उपत्यकामा र दिनको हजारौँको सङ्ख्यामा हामीले सवारी साधन नियन्त्रणमा लिएर कारवाही गरेको स्थिति पनि छ। त्यसले गर्दा जोरबिजोर लगाउनुको उद्देश्य चाहिँ के हो भने अलिकति भिडभाड कम होस् भन्ने हो, मोबिलिटी कम होस् भन्ने नै हो। अब यो कुरालाई त मान्नु पर्यो, पब्लिकले सबैले मान्नु पर्यो कि। त्यसकारणले गर्दाखेरि अब जोरबिजोर प्रणालीलाई अनुगमन पनि हामीले गरेका छौँ। सरकारले विगत 6 महिनादेखि महामारीबाट बस्न सामाजिक दूरी कायम गर्न पटक पटक भनिरहेको भए पनि अहिले सरकारले व्यवसाय निर्वाध रूपमा सञ्चालन गर्न दिएसँगै स्वास्थ्य सावधानी पालना गर्ने गराउने विषय स्वयं नागरिकको दायित्व भएको र सरकारले जारी गरेका स्वास्थ्य मापदण्ड पालना गर्नुको विकल्प नभएको प्रशासनको भनाइ छ। जुन संक्रमणको दर बढेको छ यसमा एकदमै हामीलाई सबैलाई चिन्ता लागेको विषय हो यो होइन। अब यसमा चाहिँ मुख्य कुरा के छ भने तपाईँको अब आफै सचेत हुनुपर्ने जरुरी छ होइन। अहिले सरकारले सबै व्यवसाय सबै चाहिँ तपाईँको कार्यालयहरू खुलेको अवस्था छ, यातायात सुचारू गरेको अवस्था छ होइन। त्यस कारणले यो अवस्थामा प्रोटोकललाई पालना गरेर यो चाहिँ 3टा कुरा जुन भनेको छ त्यो 3टा कुरालाई चाहिँ ध्यानमा राखेर त्यो पालना गर्ने कुरामा अब आफै नै नागरिक आफै सचेत हुनुपर्छ यो कुरा छ। त्यसले गर्दाखेरि अब संक्रमणको जुन दर बढ्न नदिनको लागि चाहिँ अब यता अब स्वास्थ्य मन्त्रालयले पनि आफ्नो उसमा ट्रिटमेन्ट र तपाईँको चाहिँ यो आइसोलेसन सेन्टर तपाईँको चाहिँ क्वारेन्टाइनको व्यवस्थापनमा लागि नै रहेको छ। कोरोनालाई परास्त गर्न सके चाडपर्व त अर्को वर्ष मनाउला, तसर्थ सबैले आफ्नो दिनचर्यालाई कोभिडबाट बस्ने खालको बनाउनु आवश्यक छ। सम्भावित जोखिमबाट बस्नका लागि सकेसम्म सामाजिक दूरी कायम गराउनु तपाईँ हाम्रो दायित्व हो। टिभी टुडे एसडी का लागि तुलसी अरियाल र संगीता थापाको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको निजी सचिवालयका 4 जनालाई कोरोना भाइरसको संक्रमण भएको छ। राजनीतिक सल्लाहकार विष्णु रिमाल, विदेश मामिला सल्लाहकार राजन भट्टराई, प्रेस सल्लाहकार सूर्य थापा र प्रमुख शोकीय सचिव इन्द्र भण्डारीलाई पनि संक्रमण देखिएको छ। उहाँहरूको शुक्रबार स्वाब गरिएको थियो। यो पटक प्रधानमन्त्री ओलीको परीक्षण गरिएको थिएन। सचिवालयका 4 जनालाई देखिएपछि अब उहाँको पनि परीक्षण हुने बताइएको छ। सरकारले गरिब विपन्नहरूलाई पक्की घर बनाइदिने सपना देखाएर उनीहरू बस्दै आएको झुपडी हटाएको 2 वर्षभन्दा बढी भइसकेको छ। तर महोत्तरीमा सरकारी रवैयाका कारण पक्की घर त परै जाओस्, उनीहरूलाई बस्ने झुपडी समेत छैन, जसका कारण जनता आवास कार्यक्रमले गरिब तथा विपन्न वर्गलाई झन समस्या थपेको छ। एक रिपोर्ट। दलित तथा विपन्नलाई सुविधा सम्पन्न आवास दिने सरकारको जनता आवास योजनाले महोत्तरीमा सयौं मुसहर समुदायलाई आवास विहीन बनाइदिएको छ। मौसम परिवर्तनसँगै कहिले चर्को घाम त कहिले भारी वर्षाको समयमा आवास विहीन भएका जिल्लाका भटोलिया, रामगोपालपुर, शम्सी, लोहारपट्टी, गौशाला लगायतका मुसहर समुदायहरूको बिचल्ली भएको छ। बस्ने बास समेत नहुँदा उनीहरू खुल्ला आकाशमुनि दिन रात कटाउन बाध्य छन्। सरकार की तरफ से नेता सब कल के घर आयल है, छत वाला घर। हमू से कल ठीक है बढ़िया छत वाला घर मिलते, हमू से वही घर में रह। अखन घर तोड़ दिल के सिर्फ पिलर खड़ा करके छोड़ दिले है। अखनी हम सब पानी में घर रख ले छी, कीड़ा फतीरा के डर है, रात में चोरबा उरबा सब भी है, सांप उप के डर है। घर में भी पानी देखियो तो ये घर पे नई मिस्त्री सब नहीं आ रहा है और नेता सब नहीं अभी यहाँ घर बनते कि नहीं बनते वो कह देती तो यही पर हम सब झोपड़ी तान के रहती है और बढ़िया जगह फिर न तो यही पर घर बना लेती बांसे के, तो वो न करे। हमारा सबके जनता देखो
अथीमे ऊँट खोनी रहल किरा फतिंगा के डर छै। शहरी विकास मन्त्रालयले जनता आवास कार्यक्रम अन्तर्गत महोत्तरीमा गएको आर्थिक वर्षमा 1000 दलित परिवारलाई घर निर्माण गर्ने कार्यक्रम सञ्चालन गरेको थियो। तर उक्त कार्यक्रम प्रभावकारी बन्न नसक्दा घर निर्माणको कार्य अलपत्र परेको हो। जनता आवाससँग जुडेका विषयहरू हामीहरूलाई अवगत भयो। त्यसमा हामी जोरदार रूपमा एउटा कुरा उठाएछौँ। ठिक छ, हामी जनता आवासको द्वारा घर बनाउने हो, दलित वर्गको घर बनाउने हो, असहाय व्यक्तिको। यस्ता व्यक्तिहरूको घर चाहिँ 3 धुर 4 धुरमा हुन्छ र त्यो घर हामी तोडेर हटाएपछि त्यही ठाउँमा हामी नयाँ घर निर्माण गर्ने हो। त पहिला चाहिँ कतिपय यस्तो समस्या छ, घर त सुरु गरिदिएछ र त्यो घर सालभर 1.5 साल भइसकेको अवस्था छ, त्यो निर्माण भएको छैन। अब त्यो व्यक्तिलाई चाहिँ अब जाडो महिनामा चाहिँ चिसो चाहिँ त्यही खुला चाहिँ मैदानमा खानुपर्ने अवस्था छ, वर्षा पनि त्यही खानुपर्ने अवस्था छ र गर्मी पनि त्यही अवस्थामा, त साह्रै नै पीडित भयो। यसको लागि एउटा नीति बनाएर जाऊ। आकाशमणि रातभरि जसोतसो जीवन बिताइरहेका उनीहरूलाई अब आउने ठण्डीमा कसरी बाँच्ने भन्ने चिन्ताले सताइरहेको छ। घरबार विहीन गरिब तथा विपन्न वर्गहरूलाई आशा मात्र देखाइरहनु भन्दा पनि पानी र घामबाट ओत लाग्ने वासस्थानको उचित व्यवस्था गर्नेतिर सरकारको ध्यान जाओस्। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट। चिकित्सा शिक्षा सुधारको माग गर्दै अनसन बस्नुभएका डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै माइती घरमा प्रदर्शन भएको छ। अनसनरत केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएकाले जीवन रक्षाको माग गर्दै युवाहरूले प्रदर्शन गरेका हुन्। अनसनको 20 दिन पुग्दा समेत सरकारले केसीका मागहरू पूरा गर्न कुनै कदम चाल्न नसकेको प्रदर्शनमा सहभागी युवाहरूले बताएका छन्। एकदमै नाजुक बन्दै गइरहेको छ। आज 20औं दिन भइसकेको छ। सरलाई श्वास प्रश्वासमा एकदम समस्या आइरहेको छ, सास फेर्न गाह्रो परिरहेको छ। सर बोल्न नसक्ने अवस्थामा पुगिसक्नु भएको छ र मेडिकल टिमले उहाँलाई जति सक्दो चाँडो आइसियुमा ट्रान्सफर गर्नु, शिफ्ट गर्नु भनिरहेको छ, तर डाक्टर केसीले मानिराख्नु भएको छैन। अहिलेसम्म केही पनि भएको छैन। सरकारले व्यवस्था गरेर बसिरहेको अवस्था छ। डाक्टर गोविन्द केसीको जीवन रक्षा गरौँ, सरकारले त्यति गरिदिनु पर्यो। माग पुरा गर्नुपर्ने हो, तर त्यति नभए पनि यतिसम्म निर्लज्ज नहुन् कि डाक्टर गोविन्द केसीको ज्यान नै जाओस्। उहाँ यो देशको एउटा गहना हो, उहाँ एउटा प्रोफेसर डाक्टर हो। उहाँको आवश्यकता अहिले एउटा इमर्जेन्सी वार्डमा छ। उहाँको आवश्यकता अहिले हाम्रो कोरोना सङ्क्रमित बिरामीहरूको उपचारमा उहाँको सम्पूर्ण ऊर्जा लाग्नु पर्यो। तर उहाँले माइतीघर मण्डलामा युवाहरूले केसीको आवाज कहिले सुन्छौ सरकार भन्दै नारा समेत लगाएका थिए। कर्णाली लोकमार्गको वैकल्पिक सडकको रूपमा रहेको सुर्खेत गुराँसे तल्लो डुङ्गेश्वर सडकको गुराँस गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने रती खोलामा हालसम्म पुल निर्माण नहुँदा यात्रुहरूले दुःख पाउने गरेका छन्। करिब 3 वर्ष बितिसक्दा पनि पुल निर्माण सम्पन्न हुन सकेको छैन। एक रिपोर्ट। कर्णाली लोकमार्गको वैकल्पिक सडकको रूपमा रहेको रती खोलामा हालसम्म पुल निर्माण नहुँदा यात्रुहरूले निकै शास्ति खेप्नु परेको छ। भिरालो ठाउँको खोला भएकाले वर्षायाममा तथा खोलामा भेल आएका बेला घण्टौंसम्म वारिपारी पानीको बहाव घट्ला भनेर पर्खेर बस्नुपर्ने बाध्यता छ। वर्षाको समयमा एउटा सवारी तारेको 1000 देखि 3000 सम्म तिर्नुपर्ने बाध्यता एकातिर छ भने अर्कोतिर यातायातका साधन र ज्यानै समेत गुमाउनु परिरहेको छ। यहाँका स्थानीय मान्छेहरूले बोकेर वारिपारी तराउनु पर्ने अवस्था सिर्जना भइराखेको छ। सँगै यहाँ चाहिँ ती साधन सवारी साधन र मान्छेहरू तार्दाखेरि पैसा 1000 देखि 1500 2000 सम्म चाहिँ पर व्यक्ति मोटरसाइकल तारे बापत पनि पैसा लिने गरेको पाइन्छ। त्यसैले जनतालाई यो पुल नभन्दा निकै शास्ति भएको अवस्था छ। आई गाई राख्ने अब राति अधराति हिँड्ने बाटो हो। अब पुल छिटै निर्माण होस् भन्ने हो सर। हाम्रो त अब वारिपारी गाडी वारिपारी तार्दा बाइकहरू यताउता तार्दा पनि अब 1000-1500 देखि लगेर चाहिँ अब यहाँ भइरहेछ। छिटो निर्माण भएपछि हामीलाई पनि केही सहज होला सर। अब हिँडिराख्ने मान्छे अब हिँडिराख्ने बाटो हो सर। अब सबैलाई दुःख त्यसो नहोस् भन्ने हो सर हाम्रो। पुल निर्माणका केही काम सुचारू भए पनि हाल भने खोलाको दायाँ बायाँ पहिरो जाने गरेको छ। अर्कोतिर पुल निर्माणका सामग्रीहरू समेत जीर्ण हुन थालेका छन्। पुल निर्माणमा किन ढिलाइ भइरहेको होला भन्ने प्रश्नमा गुराँस गाउँपालिकाका अध्यक्ष खेमराज ओली भने पुल निर्माणको जिम्मा संघीय सरकारको भएकोमा आफूहरूले पनि पुल निर्माणको आवश्यकतालाई मध्यनजर गर्दै समन्वय र सहकार्य गरे पनि
पुल निर्माण नभएको प्रति दुःख व्यक्त गर्नुहुन्छ। रतिखोला भन्ने ठाउँमा एउटा पक्की पुल निर्माण हुँदैछ। पक्की पुल निर्माणको करिब 3 वर्ष जति भइसक्यो, तर यो निर्माण कार्य सङ्घीय सरकारको कार्यालयबाट सञ्चालन भएको हो। यो सङ्घीय सरकारको कार्यालयबाट सञ्चालन हुँदै गर्दा हाम्रो त्यसमा धेरै ठुलो भूमिका हुँदैन, तर हामीले समन्वयका साथ हामीले अगाडि त्यहाँ कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीले निर्माण व्यवसायी र सङ्घीय कार्यालय अन्तर्गत म पनि हामीले आफ्नो ढङ्गबाट छिटोभन्दा छिटो कार्यक्रम सुरु गरेर यसको पुललाई सम्पन्न गर्नु पर्यो भनेर हामीले त्यहाँ बेला बेला घचघच्याउने भन्ने सुझाव दिने गरेका छौँ, तर यसको अझै पनि टुङ्गो लागेको छैन। यसरी महत्त्वपूर्ण स्थानमा रहेको रतिखोला पुलको निर्माण नहुँदा दैलेख मात्र नभएर सिङ्गो कर्णाली प्रदेश तथा सुदूरपश्चिमको अछामका बासिन्दाहरूले यात्राका क्रममा सडक निर्माणको समयदेखि नै विभिन्न शास्ति खेप्नु परिरहेको छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिनु अति आवश्यक छ। दैलेखबाट दिपेन्द्र कार्की, बस्ताकोटीको रिपोर्ट। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। सुदूरपश्चिम प्रदेशका 3 पहाडी जिल्लाका विमानस्थलमा परीक्षण उडान गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले शनिबार सुदूरपश्चिम प्रदेशका 3 जिल्लामा रहेका विमानस्थलको उद्घाटन गर्नुभएको हो। बैतडीको पाटन विमानस्थल, डोटीको दिफाइल विमानस्थल, बझाङको देवल विमानस्थलको मन्त्री भट्टराईले एक औपचारिक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको हो। विमानस्थलको उद्घाटनका क्रममा मन्त्री भट्टराईले सुदूरपश्चिमका पर्यटकीय स्थल खप्तड, मानसरोवर लगायतका क्षेत्रमा पर्यटक भित्र्याउनका लागि भए पनि यहाँका 3 जिल्लामा रहेका विमानस्थलमा नियमित रूपमा जहाज सञ्चालन गरिने बताउनुभयो। लामो समयदेखि बन्द रहेका विमानस्थलमा परीक्षण उडान भएसँगै प्रदेशवासीमा उत्साह थपिएको छ। अब विश्व समाचार। जापानको बेरोजगारी दर 3 वर्ष यताकै उच्च भएको छ। कोरोना भाइरसको महामारी नियन्त्रणमा प्रतिबन्ध लगाइएपछि अर्थतन्त्र कमजोर बन्दै जाँदा जापानमा बेरोजगारी दर पनि बढेको हो। जापानमा अगस्तमा बेरोजगार दर 3% पुगेको शनिबार सार्वजनिक तथ्याङ्कमा उल्लेख छ। आन्तरिक मामिला र सञ्चार मन्त्रालयका अनुसार देशको बेरोजगारी दर लगातार दोस्रो महिना बढेको छ। जुलाईमा बेरोजगार दर 2.9% रहेकोमा अगस्तमा 3% पुगेको हो। गत वर्ष भन्दा यो वर्ष जापानमा 4,90,000 बढी व्यक्ति बेरोजगार भएका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। दाङको भालुवाङलाई प्रदेश 5 को राजधानी बनाउने निर्णयको नेकपा भित्रै विवाद। नेकपाका 14 सांसदले बुझाए नोट अफ डिसेन्ट। अब मतदानबाट निर्णय गरिने। पछिल्लो 24 घण्टामा देशभर 2100 बढी कोरोना संक्रमित थपिए। थप 8 जनाको मृत्यु भएसँगै मृतकको संख्या 528 पुग्यो। एकै दिन 2000 बढी डिस्चार्ज। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या वात्तै बढ्यो। जोर बिजोर र सामाजिक दूरीको व्यवस्था। प्रशासन भन्छ स्वयं सचेत हुनुको विकल्प छैन। महोत्तरीमा सयौं मुसहर समुदाय आवासविहीन। बस्ने बास नहुँदा खुला आकाशमुनि बस्न बाध्य। सरकारको जनता आवास कार्यक्रम नाममै सीमित। र जापानको बेरोजगारी दर 3 वर्ष यताकै उच्च। महामारी नियन्त्रणमा लगाइएको प्रतिबन्धले अर्थतन्त्र कमजोर। यो वर्ष मात्रै 5 लाख बढी बेरोजगार। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।